एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। न्यायका निमित्त बहस पैरवी हुनुपर्ने स्थान सर्वोच्च अदालतभित्र यतिखेर धर्ना भइरहेको छ, धरपकड भइरहेको छ, धकेलाधकेल र धक्काधक्कीका दृश्यहरू देखिरहेका छन्। आखिर न्यायले सुधार्नुपर्छ भनेर सबै भनिरहेका छन्, तर त्यसको शैली र तरिकामा विमतिहरू भइरहेको छ। एकातर्फ राजीनामाका कुरा आइरहेका छन्, प्रधान न्यायाधीश चलेर शमशेर जबराको भने, अर्कोतर्फ राजीनामा दिने हो भने चाहिँ फेरि अहिले सर्वोच्च अदालतको मात्र नभएर नेपालको न्यायिक क्षेत्रकै गरिमा चाहिँ बस्दैन, यसो गर्नु हुँदैन भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। तर आखिर न्यायालय सुधार्नु नै छ भने यो सुधार्ने प्रस्थान बिन्दु चाहिँ के हुनुपर्छ त? आज हामी यसै विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य तथा सचिवालय सदस्य समेत रहनुभएका अधिवक्ता बालकृष्ण गैरे र कानुन व्यवसायी हक हित संरक्षण तथा शुद्धिकरण अभियानका संयोजक अधिवक्ता शिव अर्याल। स्वागत छ कार्यक्रममा। सुशील, यहाँलाई धन्यवाद। ल बालकृष्णजी, के गरे तपाईँहरूले भन्नुहोस् त? बहस पैरवी गर्नु पर्थ्यो, तपाईँहरूको विद्युत त्यहाँ न्यायका निमित्त प्रयोग गर्नु पर्थ्यो, धर्ना, धरपकड, धकेलाधकेल, धक्काधक्की, के गरे आयो? सुशीलजी, यो नेपाल बारको निर्णय हो। यो नेपाल बारले तपाईँको 5 गते, कार्तिक 5 गतेपछि यो जसरी पनि सतहीमा यो प्रधान न्यायाधीशका विवादहरू आए, यी विवादहरूलाई सम्बोधन गरेर जानुपर्छ भन्ने भइसकेपछि नेपाल बार एसोसिएसन कार्तिक 5 गतेदेखि निरन्तर बैठकमा बसेर यसको निचोडको रूपमा कार्तिक 7 र 9 गते अब प्रधान न्यायाधीशको राजीनामालाई मूल मुद्दा बनाएर त्यहाँभित्रका समग्र विषयवस्तुलाई उठान गरेर विकृति र विसङ्गति हटाउनुपर्छ भन्ने हिसाबमा नेपाल बारले राजीनामाको एजेन्डा अगाडि सारेर समग्र विषयवस्तुमा सम्बोधन हुनुपर्छ भन्ने हिसाबले निर्णय गरेर आएको छ। यद्यपि अहिले राजीनामाको प्रमुख एजेन्डा भए तापनि त्यो सँगै विकृति विसङ्गतिहरू पनि सम्बोधन हुने भएर जानुपर्छ भन्ने हिसाबमा छलफलमा अगाडि ल्याएको। विकृति विसङ्गति अन्त्य चाहिँ राजीनामाले हुन्छ भन्ने तपाईँहरूको जुन तर्क छ नि, यो तर्कका विभिन्न आधार खोजे क्या, संवैधानिक आधार हैन? अनि यो तपाईँहरूलाई कसले दियो अधिकार फेरि प्रधान न्यायाधीश? सुशीलजी, यसलाई यसो विकृति विसङ्गतिको अन्त्य त हामी पनि भनिरहेका छौँ, तपाईँहरू पनि भनिरहनु भएको छ, शिवजीहरू पनि भनिरहनु भएको छ है। तर कसरी अन्त्य हुन्छ भन्ने कुरामा चाहिँ किन यो खालको विमति हो? सुशीलजी, तपाईँले राम्रो क्वेसन पनि उठाइदिनु भयो। नेपाल बारले सुरुमा हामी छलफलमा रहँदाखेरि यो राजीनामाको आधार पनि तय गरेर जानुपर्छ, यसका मार्ग प्रशस्तहरू गर्नुपर्छ, यसमा के हुन सक्छन् संवैधानिक लगायतका विषयवस्तुहरूमा पनि सम्बोधन गरेर जानुपर्छ कि भन्ने हिसाबले हाम्रो छलफल पनि चलेको थियो। र सतहीमा धेरै कुरा आइसकेपछि अहिले राजीनामालाई नै मूल एजेन्डा बनाएर लिएर जाउँ र त्यसपछि राजीनामासँगै अरू विकृति र विसङ्गतिका आधार तय गरेर जानुपर्छ भन्ने हिसाबमा नेपाल बारको ठम्याइरहेर त्यही हिसाबले राजीनामालाई आधार बनाएको र यहाँले भने जस्तै यी राजीनामाका आधारहरू पनि नेपाल बारले त्यो श्वेत पत्रको रूपमा यसलाई अगाडि सारेर राजीनामाका आधार र कारणहरू पनि खोलेर जानुपर्छ भन्ने हिसाबले हामी निरन्तर छलफलमा पनि छ। र त्यो विषयमा अब नेपाल बारले छिट्टै पनि मलाई लाग्छ यहाँ हाम्रो छलफल चल्दै गर्दा हामी त्यो छलफलमा पनि छौँ र छिट्टै हामीले एउटा श्वेत पत्रको रूपमा यसलाई आधार बनाएर राजीनामासँगै विकृति विसङ्गतिहरूको पनि सम्बोधन हुनपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। विकृति विसङ्गतिको अन्त्य हुनुपर्छ भन्ने कुरामा तपाईँहरूले संवैधानिक जुन प्रक्रिया थियो त्यो अनुसारको मुद्दा उठाइदिएको भए तपाईँहरूलाई पनि सहज हुन्थ्यो। अहिले नेपाल बार पनि अप्ठ्यारोमा परिरहेछ है। अप्ठ्यारोमा त नभनौँ होइन, अब यो निकास निकाल्ने कुराहरूलाई सम्बोधन गरेर जाने कुरामा कहीँ चुक हुन्छ, त्यो नेपाल बारले त्यसलाई पनि सम्बोधन गरेर जवाफ तपाईँहरूसँग छैन कि के आधारमा राजीनामा? होइन, प्रधान न्यायाधीशले गलत गरेको हो भने उहाँलाई महाअभियोग लगाउने हो, महाअभियोगको माग गरे अब भइहाल्थ्यो। संविधानको अब अथवा भनौँ न संविधानको कार्यान्वयन त हुनु पर्थ्यो नि त। तपाईँहरू अब अहिले जसरी राजीनामा माग्नु भएको छ यसको संवैधानिक आधार त छैन फेरि पनि। होइन सुशीलजी, यसलाई यसरी हेरौँ, नेपाल बारले अब यो विकृति विसङ्गतिको र यो सर्वोच्च अदालत यसमा सहमत हामी, विकृति विसङ्गतिको अन्त्य छ त्यसको तर त्यसको प्रस्ताव यहाँले खोजेको जस्तो आधार तय गर्दा हामीले के आधारमा पुग्यौँ भने यो सर्वोच्च अदालतको यो प्रशासनिक लगायतका प्रमुख प्रधान न्यायाधीश रहने हुँदाखेरि प्रधान न्यायाधीशले डे 1 देखिका जुन उहाँले गरेका प्रतिबद्धतासँगै र हामीले दिएको ज्ञापन पत्रसँगै जे विषयमा सम्बोधन हुनुपर्थ्यो र भित्र पनि उहाँ जुन न्यायालयको नेतृत्व गर्नुभएको छ मागे भनेको कुरो चाहिँ एउटा कुरामा हामी सहमत हुनु, सबै दर्शकहरू पनि विकृति विसङ्गतिको अन्त्य हुनुपर्छ, यसमा विमति छैन। तर अब यसको यो के कसरी हुनुपर्छ भन्ने कुरामा चाहिँ संवैधानिक प्रक्रिया अन्तर्गत हुनुपर्छ भने भए सही हुन्थ्यो होला। हो, त्यो राजीनामा मागे चाहिँ यो के आधारमा भन्ने मात्रै सोध्या क्या, होइन संवैधानिक आधार छ नि भन्नुहोस् न। यो देश त तपाईँहरूको मागमा चल्ने होइन होला, तपाईहरुले के आधारमा राजीनामा मागेको भनेको सन्दर्भ सामान्य संविधान हो नि त। हामीले दुई तीनटा कुराहरुलाई आधार मान्यो। एउटा त अब त्यो सर्वोच्च अदालतलाई
तपाईँको यो लिड गर्ने हिसाबमा उहाँ सर्वोच्च अदालतको प्रमुख अनि यहाँले भने जस्तो संवैधानिक त्यो प्रक्रिया पुरा गर्नु पर्थ्यो, त्यो आफ्नो ठाउँमा रह्यो। त्यो हिसाबमा हामी पनि जाउँला, त्यसमा पनि छलफल पनि भएको छ। अब त्यसलाई आधार र कारण प्रश्न गर्न हामीले 29 गते बैठक हुँदैछ के अरे, यसमा पुनरावलोकन हुन्छ त्यसमा पुनरावलोकन भन्दा पनि त्यो मार्ग प्रशस्त गरेर हामी जान्छौँ। ल, कानुन व्यवसाय हक हित संरक्षण तथा शुद्धिकरण अभियानका संयोजक अधिवक्ता शिव हर्याल, अब तपाईँहरू पनि विकृति विसङ्गतिको अन्त्य हुनुपर्छ चाहिँ भन्ने, अनि विकृति विसङ्गतिको नाइके भनेर 12 घोषणा गरेका छ, भ्रष्टको नाइके भनेर प्रधान न्यायाधीशलाई भनेको छ, अनि उहाँ चाहिँ बहिर्गमन हुनु पर्दैन, राजीनामा दिनु पनि पर्दैन भन्ने, यो दुईटा मोही माग्ने ढुङ्ग्रो लुकाउने, यो विरोधाभासपूर्ण तर्क गर्ने, किन यसो गरे? सुशीलजी, मेरो मित्र बालकृष्ण गैरे नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य हुनुहुन्छ। मलाई त आज साँच्चीकै भन्ने नि यति छक्क परेँ, नेपाल बार एसोसिएसनले जुन कुराको माग गरेको छ त्यो त अलिअलि केही सत्यता छ कि भन्ने जस्तो लागेको थियो मलाई। अहिले उहाँको कुरा सुन्दाखेरि त म त साँच्चीकै छक्कै परेँ। हाम्रो माग राजीनामा हो, के हो भन्दा विकृति र विसङ्गतिको विरुद्ध प्रधान न्यायाधीश संलग्न हुनुहुन्छ भन्ने कुरा मात्रै उहाँले गर्नुभयो। तपाईँले भनेको जस्तै विकृति र विसङ्गतिको विरुद्धमा त नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्रधान न्यायाधीशसँग छलफल गर्नुपर्ने होइन? यदि छलफल गरेर निष्कर्ष निस्कन्थेन के हो त विकृति र विसङ्गति? यस कारणले गर्दाखेरि हामीले उठाएको विषयवस्तु के हो भने नेपाल बार एसोसिएसन कुनै अमुक व्यक्तिहरूको निर्देशनमा सञ्चालित छ र त्यस कारणले गर्दाखेरि मात्रै प्रधान न्यायाधीशको राजीनामा मागिएको अवस्था हो। अहिले यो आरोपको तथ्य के हो? एकदम बिल्कुल, किनभने उहाँकै कुराबाट पनि प्रश्न हुन्छ कारण के हो त? त्यसो भए राजीनामा माग्नेको कारण यहाँ के भनिन्छ भने मुद्दामा सेटिङ भयो भनिन्छ, बिचौलियाको चाहिँ बिगबिगी भयो भनिन्छ। त्यसो भए मेरो संस्था नेपाल बार एसोसिएसन फेरि उहाँमा केन्द्रीय सदस्य भए पनि मेरो पनि प्रतिनिधि हो, मैले पनि उहाँलाई भोट हालेको छु। यहाँ कसरी बुझिन्छ भने हामी जुन हक हित संरक्षण अभियान चलाइरहेका छौँ यो त नेपाल बार एसोसिएसनको चाहिँ विरोधी हो अथवा प्रधान न्यायाधीशले प्रयोग गरेको छ भिजिलान्ते भन्ने छ नि, भिजिलान्ते हो कसैबाट प्रयोग भएको होइन, लठैतहरू भन्ने कुरो नै आछ त होइन। यो यसरी विभिन्न समाचार माध्यममा मैले पनि सुनेको अवस्था छ। हेर्नुहोस्, यस्तो बेलामा यस्तै शब्दहरू प्रयोग गरिन्छ, भिजिलान्ते भनिन्छ, पैसा खायो भनिन्छ, प्रतिकार गर्यो भनिन्छ। कारण के हो भने जो भिजिलान्तीहरूले नेपाल बारलाई प्रयोग गरे तिनी भिजिलान्तीले मात्रै भनेको छ। नेपाल बारको त मैले अहिले पनि हजुरलाई भने नेपाल बारले त बालकृष्णजीले भनेको जस्तै हो, कुनै त्यस्तो अवस्था छैन। तर केही अमुक व्यक्तिको निर्देशनमा आरोप लाउनु भयो, फेरि अमुक व्यक्तिको निर्देशनमा। को त्यो अमुक व्यक्ति भनेको? हेर्नुहोस्, समाचार माध्यममा देख्नु भएकै छ केही व्यक्तिहरू, अहिले मैले नामै लिनु पर्दाखेरि समूह थापाको नाम आइरहेको छ। समूह थापाले के भन्नुभयो? हामी वकिलहरू घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्। त्यो वरिष्ठ अधिवक्ताले एउटा राष्ट्रिय समाचार माध्यममा त्यो भन्न मिल्छ? घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्। बिल्कुल। उहाँलाई सबैभन्दा पहिला नेपाल बार एसोसिएसनले प्रष्टीकरण लिनुपर्छ। बालकृष्णजीमा त्यो हिम्मत छ? बालकृष्णजी ल भन्नुहोस्। सुशीलजी, मैले शिवजीको कुरामा अलिकति जोडेँ। उहाँहरूलाई नेपाल बारले त्यसरी सम्बोधन गरेका छैन। अब व्यक्ति विशेष र कोही प्रतिलक्षित छ भने त्यो नेपाल बारले त्यसलाई त भोलिको विषयमा छलफलको विषय बनाउला। प्रतिकार समिति हिजो बौद्धल कालमा त्यस्तै भयो, बौद्धलको आन्दोलनका निमित्त अनि गणतन्त्रका लागि भएको आन्दोलनमा प्रयोग भएका जस्तै प्रतिकार समिति पैसा खाए, पत्रकार समिति पैसा खाए भन्ने आइरहेछ नि त। हामी व्यक्ति विशेषमा नजाउँ। नेपाल बारले त्यसरी कसैलाई पनि सम्बोधन गरेको छैन। व्यक्ति विशेष होइन, हजुरको नेपाल बार एसोसिएसनको प्राङ्गणमा बसेर एकजना वरिष्ठ अधिवक्ताले के भन्नुभयो? मैले भनेपछि राजीनामा दिनु पर्दैन? नेपाल बार एसोसिएसनले यसको बारेमा नेपाल बारको आन्दोलन हो कि त्यो उहाँको पनि सुझाव होला? त्यो यो विषयमा हामी तपाईहरु बोल्नु पर्दैन? उहाँको पनि सुझाव होला। नेपाल बारले त्यसो गरेको छैन। त्यसो गर्थ्यो भने उहाँ नै संयोजक भएको एउटा शुद्धिकरण अभियान पनि छ होला, त्यसको सायद उहाँ संयोजक पनि होला। उहाँहरूसँग पनि नेपाल बारले छलफल अगाडि चलाएको छ। मलाई
मलाई लाग्छ शिवजी नै हाम्रो मागको बारेमा हजुरहरूले सम्बोधन गर्नुभयो। त्यो टिमको एउटा अभियानको एउटा सम्बोधन गर्न नसक्ने हजुरहरूले आकर्षण पत्र पनि न्यायपालिका शुद्धिकरण गर्न सक्नुहुन्छ। आफ्नो सम्पत्तिको रूपमा राखेको छ र त्यसलाई छलफलको विषयमा अगाडि लान्छ। यद्यपि मैले त्यो कार्य समितिको बैठकमा त्यो विषयमा पनि छलफल हुनुपर्छ भनेर मैले नै बहस चलाएको छु। यहाँले शिवजीले भने जस्तो त्यो हिसाबले नेपाल बारले सम्बोधन गरेको छैन। त्यो पहिला त्यो हजुरको कुरामा मैले अलिकति अब्जेक्सन गरेँ। सबैभन्दा पहिला हामी कानुनका विद्यार्थी, हामी अधिवक्ता, हामीले कानुनसम्म जानुपर्छ कि पर्दैन? एकदम। हजुरले नेपालको संविधान तपाईँको कार्यकारिणी समितिमा बसेर मिटिङ हुँदाखेरि नेपालको संविधान पढ्नुभयो एकचोटि? नेपालको संविधान हेर्नुभयो? नेपालको संविधानको धारा 131ले के भन्छ? शिवजी न्याय परिषद ऐन 2073 को 10, 11, 12, 13, 14सम्म तपाईँ अध्ययन गर्नुहोस्। न्यायाधीशको राजीनामा कसरी आउँछ, न्यायपालिकाको चाहिँ जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूको आचरण कस्तो हुनुपर्छ, कस्तो अवस्थामा राजीनामा हुनुपर्छ भन्ने कुरा त छ नि। तपाईहरुले अमुक व्यक्तिको नभइकन यो खालको आन्दोलन गर्नुभएको छैन भन्ने नेपाल बार एसोसिएसन कुनै राजनीतिक दल होइन र उसले राजनीतिक आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन गरे पनि होइन। ऊ यो देशकै संविधान अन्तर्गत बसेर आफ्ना मागहरू, आफ्ना दाबीहरू पेश गरिरहेको छ, प्रस्तुत गरिरहेको छ शान्तिपूर्ण तरिकाले, होइन त? भनेको तपाईँहरूले राजीनामा माग्दै गर्दा त्यो राजीनामाको सन्दर्भ भनेको सामग्री भनेको के, एउटा रेफरेन्स पोइन्ट भन्छ नि, के भन्दा नेपालको संविधान। त्यसमा नेपालको संविधानले कहाँनिर अधिकार दिएको छ कि नेपाल बार एसोसिएसनले खुल्लमखुल्ला यसरी प्रधान न्यायाधीशको राजीनामा माग्न सकोस्? यदि प्रधान न्यायाधीशले गलत काम गरेका रहेछन् भने उनलाई दण्डहीनताको अवस्थामा लानु भएन, हैन? उहाँलाई त महाअभियोग लगाएर जाने एउटा संवैधानिक प्रक्रियाको दाबी पेश गर्न सक्थ्यो नि त बारले भन्ने त्यो प्रक्रियामा हामी पनि छौँ। त्यो प्रक्रियामा कसरी छौँ भने सुशीलजी, पछिल्लो हाम्रो बैठकमा हामीले उठाएका छौँ। अब यसको निकास ननिस्किसकेपछि यद्यपि नेपाल बार एसोसिएसनले राजीनामालाई आफ्नो आन्दोलनको रूपमा घोषणा गरेर यसलाई आन्दोलनको रूपमा लाने भनेर अहिले बहिर्गमन र सँगै राजीनामासँगै बहिर्गमन पनि हुनपर्छ भन्ने हिसाबको उठाउँदै गर्दा यहाँले भने जस्तै जुन संविधान सम्मतका कुरा आन्दोलनबाट पनि निकासमा आएन भने राजनीतिक दलहरूसँग एक खालको उहाँहरूसँग भेटघाट गरेर उहाँहरूलाई ज्ञापन पत्र दिनुपर्छ कि दिएर त्यहाँबाट पनि निकास निकाल्न भोलि जेठ 29 गते हुने बारको बैठकमा यो राजीनामाका कुरामा पुनरावलोकन हुँदैछ। हुन्छ त्यसमा निकास निस्किएन भने राजनीतिक पार्टीसम्म नेपाल बार पुग्न सक्छ र राजनीतिक पार्टीले यसको मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो मेरो संस्थालाई मेरो 9 बुँदे ज्ञापन पत्रमा मैले यही कुराहरू उल्लेख गरेको छु। किनभने हामी देशभरिका कानुन व्यवसायहरू, हाम्रो हरेक अदालतमा बार इकाइहरू छन्। सबै कानुन व्यवसायहरू बार इकाइहरूसँग समन्वय गरेर यो आन्दोलन गरिएको भए सायद कुनै एउटा निचोडमा पुग्थ्यो होला। तर मैले अघि पनि भने केही अमुक व्यक्तिको निर्देशनमा यो आन्दोलन सञ्चालन भएको छ। अघि बालकृष्णजीले भनिसक्नुभयो, अब यो आन्दोलन जानेवाला छैन, हाम्रो आन्दोलनको विषयमा पुनरावलोकन हुने अवस्था छ भनिसक्नुभयो। र म अर्को निवेदन गर्छु, नेपाल बार एसोसिएसन जुन यो यसरी आन्दोलनको विषयमा हिँडेको छ उहाँहरू आफै कन्फ्युजमा हुनुहुन्छ। हामीले किन प्रधान न्यायाधीशको राजीनामा माग्यौँ? अहिले पनि मैले उहाँलाई प्रश्न गरेँ, कुन कानुन अनुसार हामीले राजीनामा माग्यौँ? प्रधान न्यायाधीशको दोष के हो? हामी यो पक्षमा छैनौँ कि यदि प्रधान न्यायाधीशले आरोप लगाइरहनु भएको छ त उहाँहरूले कार्यपालिकामा भागभण्डा, संवैधानिक आयोगहरूमा भागभण्डा, बिल्कुल गलत हो। आफू बसेको संस्थामा प्रतिनिधित्व पनि गर्न सक्नु भएन, त्यसको लिडरसिप पनि लिन सक्नु भएन भन्ने हिसाबको मूल एजेन्डामा अहिले आएको। हामीले पनि कुरा उठाइरहेका छौँ। माननीय हरिकृष्ण कार्की श्रीमानको जुन प्रतिवेदन छ त्यो कार्यान्वयन हुन नसक्नुको कारण के, अटोमेसनमा जान नसक्नुको कारण के, अनि वरिष्ठता प्रदान गर्न नसक्नुको कारण के, यी यावत विषयमा सम्बोधन हुन पर्छ भन्ने हिसाबले हामीले प्रधान न्यायाधीशसित भेटिसकेपछि यावत समस्याको सम्बोधन चाहिँ अब मूल गेटमा धरना दिएर भौतिक रूपमै प्रवेश निषेध गरेर प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत छिर्न दिएर हुन्छ?
होइन यसो हो, यो आन्दोलनको कुनै स्वरूप हुँदैन सुशीलजी। मैले यहाँलाई पहिला त्यो क्लियर गरौँ। हुँदैन, आन्दोलन जता पनि मोडिन सक्छ, जे पनि हुनसक्छ, त्यो जे पनि हुनसक्छ। र त्यो बारले तपाईँको अहिले भने तपाईँले जसरी क्वेसन उठाउनु भएको छ यो संवैधानिक प्रक्रिया त्यो आफ्नो ठाउँमा रहला, भोलि त्यो छलफलको विषय होला। अहिले मैले यहाँलाई भन्दै गर्दा त्यो छलफलको विषयमा हामी जान सक्छौँ मात्र भनेको, त्यो छलफलमा हामी जान्छौँ। निकास ननिस्किसके बिचमा कसैले त त्यसलाई एउटा के अरे नेपाल बार एसोसिएसन अहिले प्रधान न्यायाधीशज्यूको राजीनामा मागेर उहाँले गरेका गलत कुरा अपराधहरूलाई उन्मुक्ति दिएर अनि त्यहाँभित्र न्यायालयभित्रको त्यो समस्यालाई निरन्तरता दिन चाहन्छ। बिल्कुल होइन, तपाईहरु त्यो गर्न चाहनुहुन्छ। बिल्कुल शिवजीहरु चाहिँ राजीनामा पनि दिनु पर्दैन भन्दै अहिलेको यथास्थितिलाई निरन्तरता दिन चाहनुहुन्छ। ठिकै शिवजी, म पहिला दुवै पछि न्यायालयको साँचो अर्थमा शुद्धिकरण गर्न चाहदैन हाम्रो आरोप। म अलिकति क्लियर गर्न लाग्छु। हामी आम कानुन व्यवसायहरू साँच्चीकै भन्ने हो भने न्यायपालिकामा एउटा पुनर्संरचना गर्न चाहन्छौँ। यदि बिचौलिया प्रथा हरिकृष्ण कार्कीको प्रतिवेदनले जुन कुराहरू उल्लेख गरेको छ यो कुराहरू मेरो बार एसोसिएसनले कुरा उठाउनु पर्दैन? उठाइराखेको छ। छलफल होइन, छलफल नै भएको छैन। म अर्को तपाईँलाई भन्छु, नेपाल बार एसोसिएसनको अध्यक्ष लगायतका केही व्यक्तिहरू आफ्ना व्यक्तिलाई न्यायाधीश बनाएनन्, आफूले भनेका कुनै अमुक मुद्दाहरू फैसला गरेनन्। यस कारणले गर्दाखेरि केही व्यक्तिहरूको निर्देशनमा मात्र यो कुरा नेपाल बारले हिसाबले बोल्दा त प्रमाणसहित बोल्नुपर्छ नि। बिल्कुल हो, मैले यही कुरा गर्दैछु। केन्द्रीय सदस्यले भन्नुभयो आन्दोलनको कुनै आँखा हुँदैन। हामी कानुन व्यवसायहरू जसले देशमा संविधानको लागि न्यायपालिकामा लड्न सक्छ भन्नुभयो उहाँले। हेर्नुहोस्, न्यायपालिकाको प्राङ्गणमा आजसम्म अधिवक्ताहरू अथवा हामी कानुन व्यवसायहरू निर्लज्ज भएको यो इतिहास पहिलो पटक हो। विद्यार्थी सुशीलजी, मैले सर्वोच्च अदालतको प्राङ्गणमा हामीलाई पढाउने गुरुहरू वरिष्ठ अधिवक्ताहरू के भन्नुभएको छ? चोलेन्द्र चोर देश छोड, यो हो आन्दोलन। त्यो होइन, त्यो हिसाबसम्म त आउँदैन। एउटा व्यक्तिगत तर तपाईहरुलाई ईर्ष्याको हिसाबले अगाडि बढ्नु भएको। थोरै शिवजीलाई म क्लियर गर्छु। सुशीलजी थोरै कुरा राख्न दिए भने तपाईहरु जसरी भन्नु न, थोरै जिम्मेवारी बारले लिन्छ नि। होइन, थोरै अलिकति त्यो बेसमा जाउँ शिवजी, सुशीलजी। कुरा के हो भने हामी बैठक बस्दै गर्दा कार्तिक 9 गते हामीले एउटा विज्ञप्ति पनि निकालेका छौँ। कतिपय कुरामा त्यहाँ शिवजीले भने जस्तो सम्बोधन पनि भएको छ। शिवजीले त्यो विज्ञप्ति पनि म हेरिदिन अनुरोध गर्छु। त्यहाँ धेरै कुराहरू उठाएको छौँ। त्यहाँ तकमा लिने दिने, पदक थाप्ने, पुरस्कृत गर्ने जुन काम भयो हामी त्यसको विरोध गरेका छौँ। त्यहाँ तपाईँको बार बेन्च उच्च स्तरीय समन्वय संयन्त्र जुन छ अहिले, जुन बिचमा यो नेपाल बारले गठन गरेको थियो, त्यहाँ बेन्च सेटिङ भयो, कार्टेलिङ भयो, त्यो हिसाब ती कुराहरूको पनि हामीले विरोध गरेका छौँ। ती लगायत विकृति र विसङ्गतिको विरुद्धमा आम रूपमा यो सुधार हुनुपर्छ भन्ने हिसाबले त्यो विज्ञप्ति मार्फत पनि हामीले निर्णय गरेर आइसकेका छौँ। दुवैले भन्ने चाहिँ एउटै कुरो, सुधार हुनुपर्छ भन्ने। तर सुधार गर्नको लागि जे गर्नुपर्छ त्यो चाहिँ नगर्ने कि अर्कै गर्ने, गलत फरक काम गर्ने, एउटै गल्ती दोहोऱ्याइरहने अनि फरक अपेक्षा गरेर हुन्छ, निष्कर्ष चाहिँ आउँदैन नि त। होइन, त्यो पटक्कै छैन। हामीले त्यसो गरेको भए उहाँ लगायतको टिम आउँदा हामीले त्यो ज्ञापन पत्र पनि लिन्थेनौँ। हामीले उहाँहरूलाई अपिल पनि गरेका छौँ। यहाँहरूले जुन रूपले न्यायालयको बारेमा चिन्ता लिनुभएको छ, सोच्नु भएको छ, नेपाल बारले त्यो कुरालाई सम्बोधन गरेर त्यो समग्र विकृति विसङ्गति विरुद्ध नेपाल बारले सुधारको अपेक्षा गरेको हो भन्ने हिसाबमा नै हाम्रो निचोड केन्द्रीय क्षेत्रमा नेपालको न्यायालयको विकृतिमा सबै पक्षको संगतता देखियो के 1 करोड रुपियाँ 1,000 को 1 करोड रुपियाँमा 17.5 किलो हुन्छ भन्ने सिकाउने वरिष्ठ अधिवक्ताज्यूहरू न्यायाधीशले सिकाउने। एकछिन श्रीमान भन्दै 5 लाखको अफर गर्ने होइन, यसरी 5 करोड हो कि 5 लाख हो श्रीमान भनेर अफर गरेर अनि त्यो न्यायिक निवेश गराउनको लागि जो वरिष्ठ अधिवक्ताज्यूहरू संलग्न हुनुहुन्छ अनि त्यही वरिष्ठ अधिवक्ताज्यूहरू अहिले प्रधान न्यायाधीशको बहिर्गमनबाट मात्रै न्यायालय शुद्धिकरण हुन्छ भनेपछि कसरी पत्याउँछन् जनताले? त्यो मात्रै होइन सुशीलजी, भनेको मेरो प्रश्न के हो भने जहाँ सच्याउनु पर्ने थियो सबैतिर सच्याउँ। त्यो मात्रै भएन सुशीलजी, यहाँ त डे टु डे यहाँ जनताका समस्याहरू पनि छन्। बेन्च बसिरहेको छैन,
तपाईँको 19 जना यसमा चाहिँ आवाज उठाउनु पर्दैन श्रीमान होइन हामी कुरा उठाएका छन् उहाँहरू संवैधानिक दायित्वबाट उन्मुक्ति पाउन सक्नुहुन्न उहाँहरूले जनताका मुद्दाहरू हेर्नुपर्छ बन्दी प्रत्यक्षीकरणका रिटहरू हेर्नुपर्छ उहाँहरूले साथ दिइरहनु भएको छ त निकास निकाल्नुपर्छ भने हामी त्यसको विरुद्ध पनि साथ दिनु भएको छ हुन त त्यो 19 जना न्यायाधीशको पनि हामीले संवैधानिक दायित्व पुरा नगरेको हुँदा उहाँको सुद्धा उहाँलाई पनि जवाबदेही गराएर जानुपर्छ भनेर सहज भइरहेछ त उहाँहरूको समर्थन नेपाल होइन छैन त्यसलाई त्यसरी नबुझौँ त्यसमा छैन नेपाल बारले त्यसको पनि हामीलाई त्यसको पनि लेखाजोखा चाहिन्छ त्यसमा पनि संवैधानिक दायित्व 19 जना न्यायाधीशहरूले पनि पुरा गर्नुपर्छ त्यहाँभित्रको पनि विकृति र विसङ्गति र त्यहाँभित्रको न्यायाधीशहरूको पनि जुन खालको गुटबन्दी छ त्यसबाट पनि न्यायालयले सुधार पाउनुपर्छ र निकास पाउनुपर्छ भन्ने हिसाबमा हाम्रो त्यहाँ पनि ध्यान केन्द्रित भएको छ निकासलाई तयार भएको भन्ने कुरा छ नि त न्यायाधीशहरू पनि त्यहाँ पनि 3 खालको विचारहरू आएको हो कि भन्ने हामी बुझ्छौँ एक खालको आफ्नो त्यो जुन शक्ति सञ्चय छ जुन शक्तिको लागि प्रतिस्पर्धा छ त्यसमा लाग्या हो कि अनि त्यो सँगै दोस्रो तपाईँको दोस्रो लेभलमा जो न्यायाधीश बस्छ त्यसले आफ्नो न्यायाधीशमा सरुवा बढुवादेखि लगायत जे त्यहाँ रोल हुन्छ 1 नम्बरको त्यो हिसाबमा आफ्नो भूमिका खेलेको हो कि र तेस्रो खालका न्यायाधीशहरू त्यहाँ के खालको पनि हामीले बुझिरहेका छौँ न्यायाधीशहरूकै बाहिर के आइरहेको छ भने तेस्रो खालको न्यायाधीशहरू यसलाई सुचारू गर्नुपर्छ जनताका डे टु डेका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ र बिचको केही मध्यमार्गी बाटो निकालेर निकास दिनुपर्छ भन्ने हिसाबले पनि त्यहाँ त्यो खालको पनि विचार आएको हो कि भन्ने हामीले पाएका छौँ यद्यपि त्यो मेरो व्यक्तिगत विचार हो र त्यो विषयमा पनि छलफल गरेर समग्र जुडिसियरीभित्र 19 जना न्यायाधीशहरूलाई पनि संवैधानिक दायित्वबाट पन्छन नमिल्ने र हिजो तपाईँ परमादेशको आदेश जारी गर्दा तकमा लिने तपाईँको तकमा बाँड्ने अनि न्यायाधीशलाई पुरस्कृत गर्ने जुन खालको विकृति विसङ्गति भयो त्यो विषयमा पनि नेपाल बारले गम्भीर भएर छलफल चलाउने र त्यो विषयमा पनि उहाँहरूले जवाब दिन पर्ने हिसाबले नेपाल बार जान पर्छ र यो समग्र विषयको व्यतिथिलाई सम्बोधन गरेर जानुपर्छ भन्ने भोलिको छलफलको पनि विषय हुन सक्ने र यो समग्र विषयमा उठान गरेर यो राजीनामासँगै समग्र विषयलाई उठान गरेर यो समग्र विषयको तपाईँको निकास निकाल्न पर्छ भन्ने हिसाबले हामी लागेका छौँ। नेपाल बार नै होइन अहिले बन्दी प्रत्यक्षीकरण जस्तो मुद्दाको पनि बहस पैरवी गर्दिन भनेर पन्छिने होइन त्यो यसमा कानुन व्यवसायीहरू स्वतन्त्र छौँ त्यसमा हामीले पनि त्यहाँ कुरा उठाएका थियौँ यसको त्यो तपाईँको बन्दी प्रत्यक्षीकरण रिटहरू तपाईँको त्यो मात्रै नभएर अरू अत्यावश्यक रिटको क्षेत्रबाट कानुन व्यवसायीहरू बन्दी प्रत्यक्षीकरणको पनि रिट हेर्दिन भन्नलाई स्वतन्त्र छन् यो मुलुकमा छन् होइन स्वतन्त्र छैनन् बहस गर्न जान पाउँछु भन्ने कुरामा स्वतन्त्र छन् नेपाल बारले त्यसमा कुनै बन्देज लगाएको छैन कुनै गर्दिन भन्न पाइन्छ कानुन व्यवसायीको कुनै यस्तो होइन त्यो छैन यद्यपि नेपाल बार एसोसिएसनले पनि बहस जस्तो म बहस गर्न जान्छु भन्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा नेपाल बार एसोसिएसनले मेरो ड्युटी के हो भन्ने कुरा बुझ्नुपर्छ। मेरो बालकृष्णजीको कुरा सुन्दाखेरि मैले के बुझ्छु भने नेपाल बार एसोसिएसन सर्वेसर्वा हो यसले न्यायाधीशको जति बेला पनि राजीनामा माग्न सक्छ न्यायाधीशलाई नबस भन्न सक्छ भन्ने जस्तो देखिन्छ। अहिलेसम्मको नेपाल बारको गतिविधि पनि त्यही देखिएको छ। नेपाल बार एसोसिएसन समग्र कानुन व्यवसायहरूको करिब 25-30 हजार कानुन व्यवसायहरूको एउटा हक हित र संरक्षण गर्ने एउटा संस्था हो र यसले सेवा गराई कानुन व्यवसाय र न्यायालय बीचको समन्वयकारी भूमिका खेल्नुपर्छ। तर नेपाल बार एसोसिएसन हामी 25,000 युवा कानुन व्यवसायहरूको हक हितको संरक्षणको बारेमा बोल्दैन। एउटा वरिष्ठ अधिवक्ताको पगरी गुथेका र केही तथाकथित आफूलाई राष्ट्रिय डन भन्ने न्यायाधीशलाई थर्काउने न्यायाधीशलाई बेन्चमा नबस भन्ने खालका वरिष्ठ अधिवक्ताहरूको निर्देशनमा नेपाल बार एसोसिएसन लागिरहेको छ। म आफै युवा कानुन व्यवसायी हो, म बेन्चमा बहस गर्न जान्छु। न्यायाधीशहरू के भन्नुहुन्छ, तपाईँ त भर्खरको युवा वरिष्ठ आएर भनिसक्नुभयो भन्दा कयौँ सयौँ हजारौँ हामी कानुन व्यवसायहरू न्यायालयको अगाडि गएर धुरु धुरु रोएर फर्केको अवस्था छ। तर नेपाल मेरो बार एसोसिएसन यसको बारेमा बोल्दैन। मेरो बार एसोसिएसन न्यायाधीश नियुक्तिमा बोल्छ, कुनै अमुक व्यक्तिहरूको निर्देशनमा उसले आफ्ना कुराहरू राख्छ, तर भोट चाहिँ हामी युवा कानुन व्यवसायहरूसँग माग्छ र आफ्नो कार्यविधि के हो, आफ्नो अधिकार के हो भन्ने बारेमा नेपाल बार एसोसिएसन अहिलेसम्म बोलेको अवस्था देख्दिनँ। शिवजीले भने जस्तै त्यो त नरहला। अब केही युवाहरूले बसै गर्न पर्दैन, वरिष्ठले बोलेर गइसक्नुभयो।
होइन त्यो खालको ट्रेन त छ हेर्नुहोस्। अब यो परिवर्तन गर्ने जिम्मेवारी कसको छ? हाम्रै। अब हामी नेपाल बारमा प्रतिनिधित्व गर्दै गर्दा हामी जस्तो युवा कानुन व्यवसायीले नै उहाँहरूको भाषा सम्बोधन गर्ने हो। त्यो हिस्मा हामीले सम्बोधन पनि गरेका छौँ, कतिपय कुरामा छलफल पनि चलाएका छौँ। कतिपय अवस्थामा त्यो तत्काल सम्बोधन हुन नसक्ला, तर त्यसलाई छलफलको विषय बनाएर हामीले अगाडि बढाएका छौँ। शिवजीले औँलाए जस्तो केही कुरा होला छ, जस्तो अब भनौँ वरिष्ठहरू गइसकेपछि वरिष्ठका कुरा बडो ध्यानपूर्वक सुन्ने। अब भर्खर जुन कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको बहस आउँदाखेरि ल वरिष्ठले भनिसक्नुभयो भन्ने हिसाबको छ। त्यही विकृति विसङ्गति विरुद्धको अहिलेको लडाइँ हो। शिवजीले कुरा उठाउनु भयो, शिवजीले कुरा उठाउनु भयो, यसको जवाफ दिनुपर्छ। हामी युवा कानुन व्यवसायीहरूलाई दिन्छ शिवजी, दिन्छ। तपाईँकै यसरी पारेर व्यक्तिको निर्देशनमा तपाईँहरू हुँदैन। कानुन व्यवसायीहरूको माग सम्बोधन गर्नुहोस्, हाम्रो अधिकार के हो यसलाई सम्बोधन गर्नुहोस्। त्यसमा कतै पनि हात दिनु पर्दैन। कुनै एउटा अमुक व्यक्तिको निर्देशनमा अहिलेसम्म तपाईँ सुरुदेखि बोल्दै हुनुहुन्छ, त्यसो भए प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कारण के हो मलाई स्पष्ट पार्नुहोस्। म पनि मेरो बार एसोसिएसनसँग भोलिदेखि समन्वय गरेर हिँड्छु। तर तथाकथित व्यक्तिहरूको निर्देशनमा तपाईँहरूले जब हिँड्नुहुन्छ, हामी युवा कानुन व्यवसायीहरू, हजारौँ युवा कानुन व्यवसायीहरू अब तपाईहरुको विरुद्ध पनि लाग्ने अवस्था देखिएको छ। हाम्रो प्रश्न चाहिँ के हो भने हजुरहरूले बुझ्नुपर्ने जरुरत छ। लाग्नुहोस्, हामी चाहिँ न्यायका निमित्त लाग्छौँ, न्यायका निमित्त खबरदारी र निगरानी गरिरहेका छौँ। तपाईले भन्नु पर्यो, नेपाल बारले भन्नु पर्यो, प्रधान न्यायाधीशले राजीनामा दिइसकेपछि चाहिँ कसरी सुध्रिन्छ न्यायालय। तपाईहरुले भन्नु पर्यो प्रधान न्यायाधीशले राजीनामा नदिँदा चाहिँ अहिलेको यो यथास्थितिमा कसरी सुध्रिन्छ न्यायालय। अन्त्यमा न्यायालय त सुधार्नु छँदैछ। दुवै प्रश्न लिएर म तपाईहरुको आउँछु। एबी न्यूज पहलको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपालको न्यायालय साँचो अर्थमा सुधार्न कसरी सकिन्छ भन्ने विषयमा। नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य अधिवक्ता बालकृष्ण गैरे र कानुन व्यवसायी हक हित संरक्षण तथा शुद्धिकरण अभियानका संयोजक अधिवक्ता शिव अर्यालसँग। ल बालकृष्णजी, अघि हामीले कुराकानी गर्दै थियौँ, अब तपाईँहरू राजीनामा भन्ने, न्यायालयका विकृतिलाई निरन्तरता दिन चाहने, अब शिवजीहरू राजीनामा दिनु पर्दैन भन्ने यथास्थितिलाई निरन्तरता दिन चाहने। होइन, राजीनामा अहिलेको अपरिहार्यता भए तापनि राजीनामासँगै अरू पूजाकोमै सम्बोधन हुनुपर्छ भन्ने नेपाल बारको ठम्याइ हो। विकृति अहिलेबाट आएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि उहाँले विकृतिको जुन पद्धति छ त्यसलाई छोडेर जानुहुन्छ, लिएर त जानुहुन्न। त्यो सँगै सुधार पनि गर्नुपर्छ। त्यो सँगै यहाँले उठाएको जस्तो यो प्रधान न्यायाधीशसँग अहिले छलफल चलाउनुहोस्। मलाई हजुरले जवाफ दिनुपर्छ, आम कानुन व्यवसायीहरूलाई हजुरहरूले नेपाल बारले जवाफ दिनुपर्छ, प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्ने कारण के हो। त्यो बारको अहिलेको पुष्टि भनेको चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राजीनामा भ्रष्ट हुन् होइन, राजीनामा होइन, भ्रष्ट हुन् कि हुँदैन, भ्रष्ट बिचौलिया विकृति विसङ्गतिको जुन यो अहिले हरिकृष्ण श्रीमानको जुन प्रतिवेदन आयो त्यो कार्यान्वयन गर्न नसक्नुमा कतै न कतै प्रधान न्यायाधीश कारक तत्त्व रहेको र यसको लिडरसिप प्रधान न्यायाधीशले लिएको कारण र संस्थाको लिडरसिप प्रधान न्यायाधीश भएको कारणले अहिलेको मूल एजेन्डा चाहिँ राजीनामा हो। र त्यो उहाँले राजीनामा नदिएसम्म यो विकृति विसङ्गति सङ्गीत करेक्सन हुनेवाला छैन। त्यो सँगै अन्य करेक्सनमा पनि जान पर्छ भन्ने नेपाल अदालतमा भ्रष्टाचार संस्थागत भइसकेको छ। यो अहिले मात्रै होइन, यो 2046 सालदेखि जुन यो राजनीतिक परिवर्तन भयो 48 देखि अहिलेसम्म यसको नेतृत्व अहिले प्रधान न्यायाधीशज्यूले गरिरहनु भएको छ। भनेपछि उहाँलाई गरेको अपराधमा उन्मुक्ति दिनको लागि तपाईँहरू राजीनामा मागिरहनु भएको छ भनेपछि तपाईँहरू प्रधान न्यायाधीशको पक्षमा हुनुहुन्छ साँचो अर्थमा। त्यसो होइन, उहाँलाई उन्मुक्ति दिनु हुँदैन। यो सबै घटनाक्रमसँगै अहिलेको जुन 19 जना न्यायाधीशहरू जुन यो तपाईँले उन्मुक्ति दिनु हुँदैन भनेर हुन्छ, राजीनामा दिएपछि सक्यो उहाँको कुरो होइन, त्यो सकिँदैन। त्यो सँगै अरू पनि त्यहाँ सुधारका कामहरू छन् सुशीलजी। त्यहाँ तपाईँको अहिले हामीले त्यहाँ देखेका छौँ, हिजो हामीले देख्यौँ, हामी बस्न खोज्यौँ। नेपाल बारले त्यसलाई एजेन्डाको विषय बनाएर जान्छ। डे 1 मा राजीनामा होला। प्रधान न्यायाधीशज्यूले गलत काम गरेकै हो, अपराध गरेकै हो भने राजीनामा दिन लगाएर उन्मुक्ति दिनको लागि किन उफ्रिरहेको छ नेपाल बार?
होइन राजीनामा हामीले त्यो उहाँलाई सम्मानजनक बहिर्गमन अपराध गर्नेलाई सम्मानजनक बहिर्गमन तपाईँले भन्दा हुने होइन त्यो सम्मानजनक संविधान अनुसार चल्छ कि वकिल साहबहरूको अनुसार चल्छ त्यो होइन संविधान बमोजिम त हामी जान्छौँ नेपाल बार के भनिरहेको छ भने प्रधान न्यायाधीशज्यू चाहिँ भ्रष्ट हुन् अनि भ्रष्टलाई त कारबाही गर्नु पर्यो नि उन्मुक्ति दिने राजीनामा गर्न लगाएर उहाँले राजीनामा नदिएको अवस्थामा भोलि त्यो बिन्दुमा पनि पुग्न सक्छ नेपाल बार भनेपछि तपाईँहरूलाई मन लाग्यो भने हुन्छ मन लागेन भने हुँदैन होइन त्यस्तो नि हुन्छ न्याय यही कुरा गर्दैछु अचम्म लागिरहेछ भ्रष्ट हो रे अपराध गरे हो रे अनि अहिले राजीनामा दिनुहोस् भने अनि चाहिँ कारबाही गर्छु रे त्यसो भन्ने अधिकार नेपाल बारले कहाँबाट पाएको कानुन व्यवसाय सुशील होइन सुशीलजी त्यसले एउटा अपराधीले के भन्ने हो भने चोरलाई के भन्ने हो ल त चोर हो अहिले तत्काल त उता भागिहाल होइन भने तँलाई कारबाही गरेर जेल हाल्छु भने जस्तो भयो कि यता होइन यसको जुन अहिले लिडरसिप छ यो आफ्नो अन्डरमा उहाँले यो संस्थाको नेतृत्व गर्न नसकिसकेपछि कारबाही गरौँ न कारबाही गर्न त अब राजीनामा होइन राजीनामा दिएपछि मार्ग प्रशस्त हुन्छ भन्ने कुरा नेपाल बारको ठम्म्याइयो कसलाई मार्ग प्रशस्त तपाईँहरूलाई त्यही गल्ती होइन न्यायालयलाई बन्द गर्न मार्ग प्रशस्त भने के नयाँ मान्छे आएर काम गर्न पाउनु पर्यो होइन त्यही कामको निरन्तरता गर्न पाउनु पर्यो त्यो सँगैको त्यहाँको विकृति विसङ्गतिलाई सम्बोधन हुनु पर्यो नेपाल बारले तपाईँको 2077 साउन 25 गते प्रधान न्यायाधीशलाई एउटा ध्यानाकर्षण पत्र पनि दिएको छ त्यो ध्यानाकर्षण पत्र सँगैका हामीले जे विषय वस्तुहरू उठाएको छौँ ती कुरामा पनि सम्बोधन भएर जानु पर्यो भन्ने हाम्रो मूल मुद्दा हो। यो देश चाहिँ हुकुमले चल्दो रहेछ क्या कसैको वैयक्तिक अभिव्यक्तिले चल्दो रहेछ क्या अब अहिले बारले के भनिरहेको छ भने त चोर होस् भागिहाल होइन भने तँलाई दण्ड दिन्छु भने जस्तो कस्तो अचम्मको कुरा छ आरोप लगाउँछ पुष्टि गर्ने आधारहरू अनि तपाईँहरू अर्को अचम्मको कुराकानी गर्नुहुन्छ फेरि राजीनामा दिनु पर्दैन निरन्तरता दिनु होइन हामीले राजीनामा दिनु पर्दैन भन्ने कुरा भनेका छैनौँ यदि प्रधान न्यायाधीशले न्यायालय सञ्चालन गर्न नसक्ने हो भने र अदालतमा यदि भ्रष्ट र बिचौलियाहरूलाई उहाँले अगाल्नु भएको छ भने हामी प्रधान न्यायाधीशलाई जोगाउने पक्षमा छैनौँ तर हामीले सिस्टमको कुरा गर्दैछौँ तपाईहरु त प्रधान न्यायाधीश एउटा कुरा मान्छे भन्छन् नि पैसा खाएर उफ्रिने भन्छन् नि यो त हेर्नुस् आन्दोलनको दौरानमा हेर्नुस् यो त के भन्छन् हेर्नुस् म एउटा युवा कानुन व्यवसाय हो र मैले सर्वोच्चमा करिब हप्तामा एउटा बहस गरौँला अथवा हप्तामा दुईटा बहस गरौँला तर नेपाल बारलाई जुन परिचालन गर्ने एउटा जुन न्यायालय र नेपाल बारको एउटा समन्वय समिति भन्ने हुने रहेछ त्यसमा को छ भने विगत 30-40 वर्षदेखि उहाँ शम्भु थापा हुनुहुन्छ हरिहर दाहाल हुनुहुन्छ लगायतका वरिष्ठहरू समन्वय चाहिँ किन चाहिएछ यही हो यहाँबाट विकृति र विसङ्गति यहीँबाट बढेको किनभने नेपाल बार उहाँहरूलाई हटाउन सक्दैन नेपाल बार उहाँहरूलाई हटाउन सक्दैन यो विषयमा छलफल गर्दैन बिचौलिया नेपाल बार मार्फत सञ्चालित छन् नेपाल बार मार्फत बिचौलिया सञ्चालित छन् संवेदनशील भएको छ सुशीलजी त्यसमा हामी छलफल पनि चलाएका छौँ त्यहाँ केही मुद्दाहरूको सिन्डिकेट भयो कार्टेलिङ भयो भन्ने हिसाबले हामीले छलफल पनि चलाएका छौँ अब मलाई मेरो निजी विचार चाहिँ चोखो होइन उहाँहरू पनि सेटिङमा लाग्नुभयो उहाँहरूले पनि मुद्दाहरू कार्टेलिङ गर्नुभयो अमुक व्यक्तिका मुद्दाहरू अमुक न्यायाधीशको बेन्चमा पारेर अनि त्यो पार्यो भने मात्रै हामी बहस गर्छौँ भन्ने सम्मको कुरा उहाँहरूले उठाउनु भयो भनिसकेपछि नेपाल बारले त्यसमा गम्भीर भएर होइन छलफल आउनुहोस् न तपाईँहरू होइन न्यायाधीश राजीनामा दिए भन्न सक्नेहरूले भ्रष्टको अर्को बिचौलिया उसले पनि त अदालतबाट छोड्नु पर्ला उसको काम छोड्नु पर्ला समग्र विषयमा सम्बोधन हुन पर्छ भन्ने लाग्दैन के यसमा चाहिँ यसो हुन्छ सुशीलजी त्यसमा नारा भन्दा पनि त्यसलाई छलफलको विषय बनाएर जानुपर्छ भन्ने हाम्रो विषय त जसरी हुन्छ न्यायालय सुधार्ने हो एकदम त्यसमा दुईमत छैन हामी बालकृष्णजीको र मेरो अथवा नेपाल बार एसोसिएसन र हामी कानुन व्यवसायहरूको बीच एउटामा सहमति हुनु पर्यो के सुशीलजी एउटा अदालत सुधार्ने प्रक्रियामा जानु पर्यो बिचौलियाको छ भने अन्त्य गरिनु पर्यो मुद्दामा कार्टेलिङ छ भने त्यसको अन्त्य गर्नु पर्यो तर नेपाल बार के गर्छ 15 दिनको अल्टिमेटम दिन्छ यो चिठा प्रणालीमा जानुपर्नेमा होइन तर त्यसमा नगइकन अकस्मात राजीनामा भन्छ अहिले हामीले कुरा उठाएको कारण के हो त यो विकृति विसङ्गति अहिले मात्रै होइन यो हिजो कल्याण श्रेष्ठको पालामा पनि थियो सँगै सुशीला श्रीमानको पालामा पनि आयो त्यसपछि गोपाल पराजुलीकोमा पनि आयो र अहिले चोलेन्द्र शमशेर जबराको जसरी राजीनामाको प्रकरण आयो उहाँको नियुक्तिमा पनि खोट थियो भन्ने हिसाबले हामीले कुरा उठाएछौँ अब हामीले छलफलमा त्यसलाई उठायौँ त्यसलाई अब
हामीले छलफलमा उठाइसकेपछि त्यसलाई भोलि सम्बोधन गरेर हामी लिएर पनि जान्छौँ। यो समग्र विषयवस्तुको उठान हुनुपर्छ। यो विकृति विसङ्गति अहिलेको होइन र अहिले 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 चाहिँ कसरी गर्ने भन्ने चासो हो तपाईँहरूको बारको तरिकाबाट पनि। अनि शिवजीहरूले जे भनिरहनु भएको छ यो दुवै तरिकाबाट साँचो अर्थमा होइन, हामीले शिवजीहरूलाई पनि बोलाइसकेका छौँ। शिवजीहरू यो तरिकाबाट नहुने हो क्या? कुन तरिकाबाट हुन्छ? हुन्छ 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 यो हुन्छ अवश्य। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपालको न्यायिक क्षेत्रलाई साँचो अर्थमा शुद्धिकरण कसरी गर्ने, यस विषयमा हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य अधिवक्ता बालकृष्ण गैरे र कानुन व्यवसाय हक हित संरक्षण तथा शुद्धिकरण अभियानका संयोजक अधिवक्ता शिव अर्याल। ल बालकृष्णजी, अब तपाईँहरूले अहिले अदालतभित्र के गरिरहनु भएको छ यो खासै नेपाली जनताले हेर्न चाहेको दृश्य होइन है। अब यो खासै तपाईँहरूलाई पनि यो तपाईँहरूको इज्जत बचे जस्तो लाग्दैन। अब अहिले हामी यस्तो बिन्दुमा पुगिसक्यौँ, तपाईँले भनेअनुसार राजीनामा दिए पनि, शिवजीहरूले भने जस्तो राजीनामा नदिए पनि न्यायालयको गरिमा त धुलिसात बनाउनलाई लागिरहनु भएको छ तपाईँहरू। हाम्रो चिन्ताको विषय चाहिँ के हो भने साँचो अर्थमा न्यायालयलाई शुद्धिकरण गर्नुपर्छ भन्ने जनताको विषय हो कि यो चाहिँ गर्ने कसरी हो? होइन, हामी त्यो विषयमा गम्भीर छौँ सुशीलजी। अब यो जुन अहिलेसम्मको बिन्दुमा हामी आइसकेका छौँ आन्दोलन र राजीनामाको विषयलाई अप्ठ्यारो बिन्दुमा आउनुभयो तपाईँहरू। अप्ठ्यारो त नभनौँ, अब एउटा न्यायालयको गरिमा त धुलिसात पार्नुभयो तपाईँहरू। त्यो चाहिँ कोर्टमा धुलै धुलो भयो तपाईँहरूको। त्यसो त नभनौँ। यो के हुन्छ भने आन्दोलनको मैले अघि सुरुमा पनि राखेँ, आन्दोलनको कुनै स्वरूप हुँदैन। आन्दोलनको दौरान धेरै कुराहरू हुनसक्छ, त्यसलाई सबै राजनीतिक दलको आन्दोलन होइन नि त सर? होइन, राजनीतिक दलको आन्दोलन नभए पनि समग्र न्याय जुडिसियरीभित्रको विकृति विसङ्गतिको पहरेदार गर्ने नेपाल बार हो। वाचडगको रूपमा बस्ने नेपाल बार हो। नेपाल बारले वाचडगको रूपमा बस्दै गर्दा त्यहाँभित्र भएको विकृति र विसङ्गति, न्यायालयभित्र भएको विकृति विसङ्गतिलाई करेक्सन गर्ने काम पनि नेपाल बार एसोसिएसनको। त्यही रूपमा नेपाल बारले आफ्ना एजेन्डाहरू तय गरेर राजीनामासँगै सबै विकृति विरुद्धकोमा घुगाई हुनु पर्यो क्या तपाईँहरूको? एकदम मैले सुशीलजी अघि मैले भनिसकेको छु, सबै विषयमा, त्यो चाहे हिजो तपाईँको तकमा दिने विषय होस्, चाहे त्यो कार्यपालिकाको प्रमुखले तपाईँको पुरस्कृत गर्ने कुरा होस्, चाहे त्यो एउटा मन्त्रीमण्डलमा भाग लगाउने भन्ने हिसाबले जुन कुरा आयो र प्रधान न्यायाधीशलाई तपाईँको बेरर गराउने भन्ने कुरा आयो त्यो विषयमा होस्, चाहे त्यो अहिले बार बेन्च अहिले शिवजीले उठाउनु भयो त्यहाँ एउटा उच्च स्तरीय संयन्त्र छ त्यसको बारले किन विरोध गर्दैन भन्ने हिसाबको भयो, त्यो विषयमा भयो। यी समग्र विषयको सोलुसन खोजिनुपर्छ भन्ने नेपाल बारको हो। र अघि यहाँले उठाए जस्तो अब यसको काहीँ न काहीँबाट सोलुसन पनि खोजिनुपर्छ, किन सधैँ न्यायालय अब हुनुपर्छ। अब हुनुपर्छ। अब होइन, चेत्यो भन्दा पनि यो किनभने सधैँ डेडलक गराएर जाने कुरा पनि हुँदैन। यसमा कहीँ न कहीँ एउटा कसैले सद्भावना दूतको रूपमा काम गरेर बिचको निकासको बाटो समन्वय गर्न लाग्यो भइहाल्यो नि। त्यसो पनि होइन, नेपाल बारले नै गर्नुपर्छ। यो नेपाल बारले नै गर्नुपर्छ र न्यायालयभित्रका ती जुन 19 जना न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले पनि यो अदालतलाई बन्दी गराउनु पाउनुहुन्न, उहाँहरूले पनि डेडलक गर्न पाउनुहुन्न, उहाँहरूले पनि निकास दिनुपर्छ। संवैधानिक दायित्वबाट उहाँहरू पनि उन्मुक्ति हुनु हुँदैन। आज प्रधान न्यायाधीशको राजीनामा उठाउँदै गर्दा उहाँहरू पनि त्यत्तिकै जिम्मेदार हुनुपर्छ। शिवजी, अधिवक्ता ज्यूहरूले धारण गर्ने कालो कोट कालो भएको कारणले त्यहाँ भएको कालो धब्बा नदेखिया रहेछ, अहिले देखिन थालेको छ। एकदम बिल्कुल। गालिबको एउटा कविता छ के, गालिबको एउटा कविता छ, त्यो कविताको नेपाली रूपान्तरण चाहिँ अब धुलो चाहिँ मुखमा अनुहारमा हामी ऐना सफा गर्ने प्रयास गरिरहेका छौँ। एकदम बिल्कुल सुशीलजी, अहिले हामीले यो शुद्धिकरण अभियान मार्फत यी कुराहरू प्रस्फुटित गराउँदैछौँ, एउटा जनताको बिचमा ल्याउँदैछौँ। कुनै अधिवक्ता साथीहरूले स्वतः स्फूर्त यो कुराहरूको विषयमा उठाउनु भएको थिएन। न्यायालयमा जुन समन्वयकारी भूमिका खेल्ने वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्थ्यो यसको बारेमा हामीले विरोध गऱ्यौँ। बारलाई भन्यौँ तपाईँहरूले युवा कानुन व्यवसायहरूको पक्षमा बोल्नुहोस्, हक हितको बारेमा बोल्नुहोस्, तर मेरो बार कहिल्यै पनि बोलेन। अब हेर्नुहोस्, सर्वोच्च अदालतको प्राङ्गणमा मलाई पढाउने गुरुहरू आज के भन्दै हुनुहुन्छ? अघि पनि मैले भने चुलेन्द्र शमशेर जबरा मुर्दाबाद भ्रष्टाचारी हो भन्दै प्राङ्गणमा उफ्रिनु भएको छ। उहाँहरूले जुरिस्प्रुडेन्स पढाउनुहुन्छ, संविधान पढाउनुहुन्छ। भोलि आन्दोलन गर्दा त्यसो पाइँदैन। आन्दोलन न्यायालयभित्र हुने होइन। अब हेर्नुहोस्, भोलि उहाँहरूले संविधान पढ्नु पर्दैन,
भोलि आउने विद्यार्थीहरूलाई यसको बारेमा जानकारी दिनु पर्दैन? अनि विद्यार्थीहरूले के भन्छन्? समग्र कानुन व्यवसायहरूले के भन्छन्? संविधान तपाईहरुलाई चाहिँ निकै असल भन्छन्, राम्रो होइन। बिल्कुल तपाईहरुले जुन अभियान चालिरहेको भएको छ अहिले, हामीले बिल्कुल हामीले स्वतन्त्र रूपले स्वतः स्फूर्त नेपाल बारलाई सहयोग गर्दैछौँ। तिमीहरू आजसम्मको इतिहासमा पहिलो पटक नेपाल बारको इतिहासमा कलङ्कको रूपमा तपाईँहरू अगाडि आउनुभयो। तपाईँहरूले आफ्नै मुद्दाहरू सुधार्नुहोस् भन्दैछौँ। पटक पटक नेपाल बार कलङ्क पहिलो पटक कहिलेकाहीँ यस्तो हुन्छ। नेपाल बार कलङ्क भयो, अहिले कलङ्कित पहिलो पटक भयो। मेरो पनि संस्था हो, म त्यो संस्थालाई मजबुत बनाउन चाहन्छु। सदस्य ल शिवजीको व्यक्तिगत विचार हो यो। पहिलो पटक सुशीलजी नेतृत्वको स्वतन्त्रता पनि हो, गुड लिडरशिप नहुँदाखेरि यो भयो। म शिवजी बलियो बनाउन चाहन्छु। व्यक्तिगत अभिव्यक्ति हो। नेपाल बार यो कुरा सुधार्नुपर्छ। हिजोको अहम यो तपाईको नेपालको राजनीतिक परिवर्तनमा अहम हिस्सेदार भएको नेपाल बार विगतको कुराहरूको विरासत नलिनुहोस्। तपाईको नेतृत्वले के गर्दैछ? अहिले पनि नेपाल बार एसोसिएसनले एउटा राजीनामाको विषय मात्रै उठाएको छ। यहाँहरुले यसरी बुझ्नुपर्छ। शिवजीले दलीय झण्डा बोकेर चुनाव लड्ने नेपाल बार कहाँ पुगे पनि जनतालाई चासो होइन। नेपाल बारमा गएर जनताले न्याय खोज्ने होइन। सुन्नुस् त, न्याय खोज्ने थलो न्यायालय शुद्धिकरण हुनु पर्यो। बस एकदम सुशीलजी, मैले त्यही नै केन्द्रित गर्न खोजेको यहाँलाई। नेपाल बारको एजेन्डा राजीनामा मात्रै होइन। मैले अघि यहाँलाई क्लियर गर्न नाम लिएर विरोध गर्दैछौँ, तर समग्र न्यायालयमाथिको दबाब हो यो। त्यो समग्र न्यायालयमाथि आम जनताले के भनेका छन्? हामीले भन्यौं, हामीले यो विकृति विसङ्गति अहिलेबाट आएको होइन। अब यसको सोल्युसन के त? कोर्टमा लागेको धब्बा पनि पुछौँ होइन, सबैतिरका धब्बा पुछेर साँचो अर्थमा न्यायालयलाई शुद्ध बनाउँ के? शुद्ध बनाउनलाई राजीनामा जसरी नेपाल बारले उठाइरहेको छ, पहिलो एजेन्डा भए तापनि यो सँगै विकृति विसङ्गति जो न्यायालयभित्र छ, सिङ्गो न्यायालयभित्र छ, आज पनि देखिरहेको छ। हिजो पनि तपाईँको परमादेश को आदेशद्वारा जुन सरकार स्थापित भयो, त्यो सँगै यो कार्यपालिका प्रमुख पनि यसमा बेरर हुनुहुन्छ। त्यो सँगै समग्र विषयवस्तुमा सोलुसन खोजेर नेपाल बार जानुपर्छ। त्यसमा छलफल जान्छ चल्छ। अब हामी श्वेत अब जान्छ। अब तपाईँको राजीनामा दिएपछि जान्छ होइन। यो सँगै राजीनामा त अहिले हाम्रो मूल एजेन्डा भयो, यसलाई अपरिहार्यताको रूपमा लिइयो। यो सँगै समग्र विकृति विसङ्गति, त्यहाँ तपाईँको परमादेशको आदेश जारी गर्ने न्यायाधीशहरू हुनुहुन्छ, कार्यपालिका हिस्सेदारी दियो भन्ने कार्यपालिकाको प्रमुख हुनुहुन्छ, लगायतका सम्मान्य प्रधान न्यायाधीशज्यूको जुन राजीनामा प्रकरण छ, त्यो सँगै मान्य न्यायाधीश हरिकृष्ण कार्कीको जुन तपाईँको प्रतिवेदन छ, त्यो लागू हुनु नहुनुको पछाडिका कारण छन्। त्यो सँगै अहिले जुन सर्वोच्चमा देखिएको जुन सर्वोच्चमा देखिएका अहिले जुन न्यायालयमा तपाईँको एउटा पेशी पनि नचढेको अवस्था छ, त्यो समग्र 19 जना न्यायाधीशहरूलाई पनि बेरर गराएर समग्र जुडिसियरीको तपाईँको यो आवश्यक परे पनि समग्र न्यायाधीशहरूको पनि जानुपर्छ भन्ने खालको नेपाल बारको अबको स्ट्राटेजी हुन्छ। त्यो मेरो पनि व्यक्तिगत राय पनि हो र अबको स्ट्राटेजी त्यो पनि भन्छ। नेपालीमा एउटा उखान छ, खुट्टी देख्दै पत्याइयो। तपाईँहरूको शैली र तपाईँहरूको जुन खालको तरिका छ, यो तरिकाले साँचो अर्थमा न्यायालय सुध्रिँदैन। लेखेर राख्नुहोस्। होइन सुशीलजी, सुध्रिन दिनुहुन्न तपाईँहरू, यहाँले सुध्रिन दिनुहुन्न। त्यो कुरा हामी उठाउँछौँ सुशीलजी। तपाईँले जसरी भन्दै गर्नुभएको छ, मलाई भन्नुहुन्छ भने हामी समग्र जुडिसियरीको सुधार चाहेको। मैले अघि यहाँलाई पनि भने हामी एक्लो राजीनामा सम्भव छैन। प्रधान न्यायाधीशको एक्लो राजीनामा मात्रै नहोला भोलि, त्यो सँगै 19 जनाको राजीनामा पनि हामी माग्ने पक्षमा छौँ। त्यो सँगै निकास निस्केन भने त अर्को राजीनामाबाट निकास निस्किन्छ सर। अब तपाईँको केही अपराध गर्नेहरूलाई दण्ड दिने भन्ने कुरा नेपाल बारले त्यसको पहल लिन्छ भने यो देशमा के को न्यायको? अदालतभित्रका कर्मचारीका ट्रेड युनियनहरू पनि अबको निकास निस्किएन भने समग्र 19 जना न्यायाधीशहरू पनि यसको भागीदार हुनुपर्छ। उहाँहरूले पनि निकास दिनुपर्छ। यदि त्यसो नगरेको खण्डमा यसको भागीदार 19 जना न्यायाधीशहरू भएर 19 जना न्यायाधीशहरूको पनि राजीनामा आउनुपर्छ भनेर ट्रेड युनिट लगायतका त्यहाँभित्रका कर्मचारी सङ्गठनहरू पनि आइरहेको अवस्थामा नेपाल बारले यो राजीनामाको प्रकरण, यो राजीनामाको अपरिहार्यतासँगै
समग्र सुधार जुडिसियरी सुधार त्यसमा 19 जनाको न्यायाधीशको राजीनामा मागेर जान परे पनि र 19 जनालाई बहिर्गमन गरेर अब यो राजीनामा भन्ने हामी बुझ्दैनौँ। हाम्रो संविधानले बुझ्ने कुरो के हो भने तपाईँले र मैले बोल्ने कुरा, तपाईँले मैले गर्ने माग भनेको त्यसको सन्दर्भ सूची भनेको त्यस सन्दर्भ सामग्री भनेको नेपालको संविधान हो। सुन्नुहोस् न, यहाँले भने जस्तो नेपालको संविधानलाई तपाईको अंगीकार गर्नलाई यसो गरौँ क्या, नेपालका राजनीतिक दलहरूलाई पनि हामी यसमा अवेयर गराएर ज्ञापन पत्र दिएर त्यहाँसम्म पनि संवैधानिक संसदको कुरो होइन संवैधानिक दलको कुरै होइन, संसदको होइन। भोलि जानु पर्यो नि सुशील, संसदको कुरो हो। भोलि हामी राजनीतिक पार्टीहरूलाई संसदमा रहेका राजनीतिक पार्टीहरूलाई पनि हामी अवेयर गराउँछौँ भनिरहेका छौँ नि। संसदमा भएका राजनीतिक पार्टीहरूलाई पनि बेहोर गराएर त्यहाँ पनि विकास गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। के भन्छ भने कानुन व्यवसायीसँग छलफल गर्दैन, न्यायपालिकासँग छलफल गर्दैन। मेरो बार के गर्छ भने अमुक व्यक्तिहरूलाई साथमा लिएर हिँड्छ। अब उहाँले भनेकै कुरा सापट्टि लिने हो भने राजनीतिक दल गुहार्नु पर्ने जरुरत छ। अहिले हामी कानुन व्यवसाय र न्यायालय बसेर छलफल गर्दैन। अब अन्तमा यसो गरौँ, नेपाल बार एसोसिएसन भनेको सम्पूर्ण कानुन व्यवसायीहरूको अवश्य नै त्यसमा दुई मत छैन। संगठनले के गरोस् भने अहिलेका प्रधान न्यायाधीशले अथवा योभन्दा अगाडि अथवा अन्य न्यायाधीशहरूले गरेका के हुन् त गल्ती, कमी, कमजोरी, अपराध, भ्रष्टाचार एक कुरा जनतालाई भन्नु पर्यो। त्यो हाम्रो अपराध भनिसकेपछि यो अपराध कुन कानुन आकर्षित हुन्छ, महाअभियोग आकर्षित हुन्छ, महाअभियोग लगाउनलाई पहल गर्नु पर्यो र त्यहाँभित्र भएका सम्पूर्ण खराबीहरूलाई साँचो अर्थमा सम्बोधन गर्नु। त्यसका लागि कुन बिन्दुसम्म नेपाल बार जान सक्छ, कुन बिन्दुसम्म जान पर्छ, त्यसका लागि नेपाल बारले छलफल चलाउँछ। पहिलो बिन्दु नै गलत भयो नि, होइन यसो बिन्दुबाटै सच्याउनु। मैले अघि भने नि किनभने हामीलाई कसैले राजीनामा दिनुपर्छ पर्दैन भन्ने हामी पक्ष विपक्षमै छैनौँ क्या, कसैको काँध थाप्नु पनि परेको छैन। तर हामीलाई के परेको छ भने न्यायालय नसुधारी नहुने परिस्थितिमा छौँ, हामी सुधार्नै पर्छ। त्यति चाहिँ हामीलाई परेकै छ, न्यायालय सुधार्नै पर्छ। बिल्कुल त्यसमा दुई मत छैन। अपराध गर्नेहरूलाई दण्डहीनतामा उन्मुक्ति दिएर हुँदैन, पटक्कै होइन। अपराध गर्ने कारबाही हामी त्यहीँनिर चुकेका छौँ, नेपाल बार त्यहीँनिर चुकेका छ। हिजोको दिनमा त्यहीँनिर चुकेका छ नेपाल बार। र आज हिजो तपाईँको कल्याण श्रेष्ठको नियुक्ति हेर्नुहोस्, सुशीला कारीको मध्यरातमा गरेको नियुक्ति हेर्नुहोस्, गोपाल पराजुलीको तपाईँको आगमन र बहिर्गमन हेर्नुहोस्, नेपाल बार एसोसिएसनले बेन्चलाई चुक्नबाट रोक्नुपर्छ, त्यसलाई सहज बनाउनु पर्छ, जनताका डेका यी पेशी व्यवस्थापन बन्दी प्रतिष्ठाका मुद्दाहरूको सम्बोधन हुनुपर्छ। संवैधानिक दायित्वबाट कुनै पनि न्यायाधीशहरूले उन्मुक्ति पाउने अवस्था रहँदैन। त्यसको लागि जसले संवैधानिक दायित्वहरूबाट विकलन भएर संवैधानिक दायित्व अन्तर्गतै छ भन्ने संवैधानिक दायित्व जसले पुरा गर्दैन त्यसलाई पनि बेरोर गरेर समग्र न्यायपालिका भित्रको विकृति विसङ्गतिको बारेमा सम्बोधन हुनुपर्छ भन्ने नेपाल बारको मूल एजेन्डा रहन्छ भोलिको दिनमा। बालकृष्णजी अन्तिममा हाम्रै एजेन्डामा आइपुग्नु भयो, किनभने उहाँले एउटा राम्रो कुरा गर्नुभयो। संवैधानिक दायित्वभन्दा बाहिर जान पाउँदैन, सबै न्यायाधीशहरूले संविधान बमोजिम कार्यान्वयन कामहरू गर्नुपर्छ भन्ने कुरा जुन गर्नुभयो, यसमा हाम्रो पनि समर्थन हुन्छ। साँच्चीकै संविधान बमोजिम हुने कार्यहरूमा हामी समर्थनमा छौँ र कुनै अमुक व्यक्तिको निर्देशनमा हुने कार्यमा हाम्रो विरोध छ र जारी नै रहन्छ। न्यायालय सुधारका निमित्त संवैधानिक प्रावधानभित्र भएका त्रुटिहरू पनि सच्याइनुपर्छ र अहिले चाहिँ आफ्नो क्षेत्रबाट तपाईँहरू जस्ता युवा अधिवक्ताहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो दक्षता, क्षमता, शास्त्रीय ज्ञान न्यायालय सुधार्नका निमित्त लगाउनुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुरको जस्तो टेलिभिजनमा आएर हामीलाई यो बोल्ने मौका र न्यायपालिका सम्बन्धी केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हाम्रो तर्फबाट पनि हजुरलाई धन्यवाद। सुशीलजीलाई पनि विशेष धन्यवाद। नेपाल बार एसोसिएसनको तर्फबाट आफ्ना कुराहरू राखिदिनलाई यहाँ बोलाइदिनु भएको एबी न्युज लगायत सिङ्गो टिमलाई म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। एबी न्युज पहलको विशेष श्रृङ्खलामा आज अहिले हामीले कुराकानी गऱ्यौँ नेपालको न्याय क्षेत्र सुधारका निमित्त के गर्न सकिन्छ भन्ने सम्बन्धमा नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य तथा सचिवालय सदस्य समेत रहनुभएका अधिवक्ता बालकृष्ण गैरे र कानुन व्यवसाय हक हित संरक्षण तथा शुद्धिकरण अभियानका संयोजक अधिवक्ता शिव अर्याल। एबी न्युज पहलको यो कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।